नमस्कार साथीहरु, तपाईलाई भिडियोमा स्वागत गर्न चाहन्छु। आज म फेरि नेप्सेको अपडेट लिएर आएको छु साथीहरु। अहिले हाम्रो नेप्सेमा चाहिँ बिहीबार हाम्रो तपाईको एउटा स्पिनिङ क्यान्डल बनेको छ। अब यसलाई कम्प्लिट रूपमा स्पिनिङ क्यान्डल नभने पनि हामीले तलबाट रिजेक्सन चाहिँ अलिकति बढी मात्रामा भएको छ साथीहरु है। तलबाट अलिक बढी मात्रामा रिजेक्सन भएको छ। अब यो क्यान्डलले चाहिँ अहिले पनि मार्केटमा कस्तो छ भन्दाखेरि मार्केट माथि जाने इन्डिकेसन चाहिँ यो क्यान्डलले गर्छ हैन। अब किन गर्छ भन्दा यसमा दुई तीनवटा कारण पनि छ। अब पहिलो कुरो त अहिले झरिराखेको मार्केटमा, अब मार्केट पहिले हेभी तरिकाले झरिराखेको थियो हैन। मार्केटको गिरावट भनेको तपाईको प्रत्येक क्यान्डलमा हेर्नुहुन्छ 53 अंकको थियो भन्दा अगाडि, 37 अंकको थियो, त्यो भन्दा 70 अंकले मार्केट झरिरहेको ठाउँमा यो ठाउँमा पुगेर चाहिँ मार्केट अलिकति अडिएको हो कि भन्ने चाहिँ, अब झर्न चाहिँ सकिएको हो कि भन्ने चाहिँ यो क्यान्डलले केही भन्न खोजिरहेछ हैन। अब हुन त यो भन्दा पहिले पनि यस्तो खालको क्यान्डलहरु बनेको थियो, तर पनि त्यतिबेला यो क्यान्डल चाहिँ के भयो भन्दाखेरि इनभ्यालिड भयो हैन। तपाईको यो क्यान्डल इनभ्यालिड भएर फेरि मार्केटमा ग्रीन क्यान्डल बनिसकेपछि यस्तै खालको मार्केटको टेन्डेन्सी अलिकति तल झर्ने टेन्डेन्सी रहिरह्यो। तर अब यो मार्केट अहिले चाहिँ तपाईको, अब यो क्यान्डलले चाहिँ तपाईको मार्केटमा अलिकति माथि जाने केही यो मार्केट यो क्यान्डलले अलिकति स्ट्रेन्थ बोकेको छ। किन भन्नुहुन्छ भने मार्केट पहिले नै 800 अंक करेक्सन भइसकेको छ मार्केटमा हैन। अब मार्केट त तपाईको लगभग लगभग फेरि बुल सुरु हुने फेजमा पुगिसक्यो। अब यो यति ठुलो एउटा यसलाई एउटा कुरा गर्दाखेरि एउटा यो बियरै भनौँ, एउटा 800 अङ्कको करेक्सनपछि मार्केटमा एउटा अलिकति इन्डिकेसनहरु आउन थालिसकेपछि चाहिँ फेरि मार्केटको बुल फेरि सुरु भएको हो कि भन्ने चाहिँ एउटा सर्ट टर्म बुल हामीले यसरी बुझ्न सक्छौँ। अब हामीले यहाँबाट हेर्दाखेरि मार्केटमा अहिलेको करेक्सन भन्नुहुन्छ लगभग लगभग 788 अङ्क 800 अङ्कको लगभग मार्केटमा करेक्सन भइसक्यो साथीहरु हैन। अहिले मार्केट लगभग लगभग तपाईको अहिले हाम्रो मार्केट चाहिँ तपाईको अब मुभिङ एभरेजको आधारमा हेरौँ है साथीहरू। अब यो भन्नुपछि 800 अंकको करेक्सन भयो। अब म तपाईलाई मुभिङ एभरेजबाट देखाउन चाहन्छु। मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ अहिले मार्केट यो अर्को आयत छ, सरी एमए लाउँ है। अहिले मार्केट हेर्दाखेरि तपाईको लगभग लगभग 1.5 वर्ष अगाडिको रेन्जमा मार्केट पुगिसक्यो साथीहरु है। अब हामीले चाहिँ यसरी हेर्ने हैन कि ल हेर्नुस 300 दिनको मुभिङ एभरेज भन्दा मार्केट तल हुनु भनेको त यो मार्केट त अहिले तपाईको फेरि बुल सुरु स्टार्ट भइसकेको फेजमा पुग्यो नि त हैन। अब 315 दिनको मुभिङ एभरेजमा आउनु भनेको लगभग लगभग अब यो मुभिङ एभरेजलाई हामीले हेर्दाखेरि यहाँ हेर्नुस सबैभन्दा तलको बिन्दुमा मार्केट आएको छ। त्यसकारण पनि मार्केट अब रिभर्स हुने पोसिबिलिटी हाई छ। फेरि मार्केटको बुल सुरु हुने हो कि अब यो चाहिँ बियर यहाँनेरि मुभिङ एभरेज हेर्दाखेरि अब हामीले हेर्दाखेरि यो पहिले यो चाहिँ लग यो कोरोनाको त्यति बेला कोरोनापछिको यो करेक्सन थियो। कोरोनाको बेलामा करेक्सन ठुलो करेक्सन भएको थियो मार्केटमा। त्यो करेक्सनको बिन्दुमा अहिले त्यो बटम फेजमा मार्केट अहिले आइसकेको छ। अहिले मार्केट 315 दिनको मुभिङ एभरेजमा हैन, भन्नुपछि लगभग 1.5 वर्षको अवधिको मुभिङ एभरेजमा मार्केट आइसकेको छ। भन्नुपछि मार्केट यति सस्तो भइसकेको हो साथीहरु हैन। अब यहाँदेखि मार्केट अब हामीले सिधै हेर्दाखेरि त अहिले मार्केट प्राइस एक्सनकै आधारमा हेर्दाखेरि त मार्केट लगभग अहिले 1 वर्ष अगाडिको रेन्जमा भए तापनि मुभिङ एभरेजले के भन्छ भने यही प्राइसलाई एभरेज गर्दै मुभिङ एभरेज बन्ने हो। अब मुभिङ एभरेजले सरी मुभिङ एभरेजले मार्केट 315 दिनको रेन्जमा पुगेको कन्फर्म गर्छ। अब यो रेन्जमा मार्केट पुग्नु भनेको चाहिँ के भन्नुहुन्छ भने मार्केटको सबैभन्दा बटम लाइन कुन थियो त्यो बटम लाइनमा अहिले मार्केट पुगेको छ हैन। त्यसकारण मार्केटको अहिले यहाँबाट फेरि मुभमेन्ट सुरु हुन सक्छ। अब मार्केट यहाँदेखि पनि तल जान्छ भनेदेखि चाहिँ अब मार्केट धेरै घट्ने ठाउँ छैन। अब मार्केटको हामीले एक तरिकाले बुझ्दाखेरि मार्केटको जुन यो बियर यो लगभग लगभग हाम्रो पहिलेको बियर जहाँबाट सुरु भएको थियो मुभिङ एभरेजको आधारमा बुल जहाँबाट सुरु भएको थियो त्यही अवस्थामा अहिले मार्केट पुगेको छ। भन्नुपछि त मार्केटको बुल सिद्धिएको हो नि त साथीहरू अहिलेको त खासमा भन्ने हो नि हैन। टेक्निकली हेर्दाखेरि त यो मार्केटको जुन करेक्सन थियो यसले त यो बुलबाट आएको फाइदा त खाइसक्यो
होइन जति मार्केटको अपट्रेन्ड थियो त्यति नै मार्केटको मुभिङ एभरेजबाट हेर्दाखेरि डाउन ट्रेन्ड भइसक्यो भनेपछि फेरि बुल स्टार्ट हुने बेला मार्केटमा आयो जस्तो चाहिँ अब यो करेक्सनले भन्छ। अब अरू कुरा हेर्दाखेरि यसमा अहिले हामीले एभरेजिङ गर्ने बेला अहिले चाहिँ हामीले जुन जुन गल्तीहरू चाहिँ माथि किनेर गरेको थियौँ साथीहरू कसैले 3200 लेभलमा खरिद गर्नुभएको साथीहरूले किन्नुभयो त्यति बेला उहाँलाई रिग्रेट भइरहेछ भने अहिले एभरेजिङ गर्ने टाइम प्रोपर टाइम हो है। एभरेजिङ गर्दै अब पहिले बिचमा पनि तपाईँले एभरेजिङ अवश्य गर्नुभयो। अब धेरै ठाउँमा हामी यहाँ बाई गर्ने मान्छेले त उहाँहरू क्विट गरेर त निक्लिने भइसक्नु भएको छैन। धेरै साथीहरू प्रायसो लगभग मलाई जहाँसम्म लाग्छ अहिले 95% मान्छेहरू मार्केटमा अहिलेसम्म टिकिरहेकै छन्। 5% एक्जिट हुनुभयो होला लगभग होइन। अब उहाँहरूले चाहिँ अहिले एभरेजिङ गर्ने टाइम एकदम करेक्ट टाइम हो। अब एभरेजिङ गर्दाखेरि पनि तपाईँले हुनसक्छ मार्केट यहाँदेखि पनि अझै अलिकति तल करेक्ट भएर आउने हो कि, तर मार्केट अब धेरै घट्ने चाहिँ छैन होइन, मार्केट धेरै घट्दैन, तर मार्केट धेरै नघटे पनि केही समय अझै घट्छ कि भन्ने प्रोबेबिलिटी चाहिँ रहनसक्छ। किन भन्नुहुन्छ भने मार्केट अझै पनि एउटा हाम्रो अर्को प्रिभियस सपोर्ट हेर्दाखेरि यहाँनिर 2370 लेभल देखिन्छ होइन। अब यो 2370 लेभलसम्म पनि आउन सक्छ कि भन्न चाहिँ आउँदैन भन्न चाहिँ सकिँदैन है साथीहरू है। 2370 लेभलमा चाहिँ मार्केट आउन सक्छ होइन। 2370 भनेको त अब कुनसा धेरै पोइन्ट हो र, अब तपाईँको 70-80 अङ्क हो 2370 आउनु भनेको होइन। अब मार्केटमा यति मान्छेले लस खाइसक्यो, अब यहाँनिर प्यानिक हुनुपर्ने अवस्था त बिल्कुलै छैन नि। मार्केटलाई 2370 आउँदैन भन्न सकिँदैन, आउन सक्छ तर आए पनि एउटै क्यान्डलले आउने चाहिँ होइन। यसरी नै बिस्तारै बिस्तारै सानो सानो रिभर्स हुँदै माथि अलिकति माथि पनि यहाँबाट रिभर्स पनि हुनसक्छ होइन। अब तर बुझ्नुपर्ने कुरो चाहिँ के छ भने मार्केट चाहे अलिकति बढे तापनि यहाँसम्म चाहिँ आउने पोसिबिलिटी चाहिँ छ मैले भन्न खोजेको कुरो, तर मार्केट यहाँदेखि तल जाने पोसिबिलिटी अब लगभग छैन। किन छैन मार्केट यहाँबाट तल जान किन सक्दैन, किन पोसिबिलिटी छैन? धेरैवटा पोसिबिलिटी छ मार्केट यहाँबाट तल नजाने। किन भन्नुहुन्छ भने अहिले सबै तपाईँहरूले टिएमएसमा त म्याक्सिमम् साथीहरूले त बाई गरिराख्नु भएको छ होइन, तर सेल भन्दा पनि बाई अर्डर बढी देखिराख्नु भएको छ। अहिले बायरको प्रेसर बढी छ, अहिले यो मार्केट घटिरहेको त अवश्य पनि छ तर बायर कम्प्लिटली घुमिसकेका छैनन्। बायर अहिले पनि मार्केटमा प्रशस्त छन् होइन, तर यो भोल्युम किन नेगेटिभ भयो? यो भोल्युम चाहिँ जस्तै अब मार्केटमा बायर छन् भनेदेखि बायर हुँदाखेरि त मार्केट बढ्नुपर्ने हो नि साथीहरू होइन। बायर हुँदैमा मार्केट बढ्दैन क्या, बायरले त महँगोमा किन्न खोज्दैन नि कहिले पनि। बायरले यदि महँगोमा किनिदियो भने पो मार्केट बढ्ने हो त, हो कि? भन्नुहोस् न, मार्केटमा जस्तो खालको बिहेभियर हुन्छ त्यो खालको चाहिँ मार्केटले देखाउने हो। बायर छन्, बायरले मार्केट उठाइरहेछन्, यहाँ पनि बायरले नि किनेर, यो त सबै भोल्युम रेट भएको त सेल गरेर मात्रै होइन नि, बाई पनि गरेका छन् नि त। सेल र बाई बराबर हुनु पऱ्यो अनि नि मार्केटमा भोल्युम आउँछ। अब बाई मात्रै गर्ने हो भने कहाँबाट बाई गर्ने, सेल गर्ने छैनन् भने होइन, बाई पनि गर्ने हुनु पऱ्यो सेल पनि गर्ने हुनु पऱ्यो। तर बाई गर्ने प्रशस्त छन् अहिले, तर सेल गर्ने चाहिँ छैनन् भनेर यो भोल्युमले बुझ्नु पऱ्यो। रातो हुने बित्तिकै सेल गरेर चाहिँ भएको होइन भनेर हामीले बुझ्नु हुँदैन है। यहाँनिर एउटा की पोइन्ट चाहिँ यहाँ छ साथीहरू, मान्नुहोस् यहाँनिर मैले पहिले पनि तपाईँलाई भनेको थिएँ मार्केट, यो मार्केट घटाइएको हो बढाइएको होइन, यो क्यान्डलले नै प्रस्तुत गर्छ कि यो मार्केट घटाइएको हो भनेर, प्यानिक भएर घटाइएको। कसले घटाएको भन्दाखेरि चाहिँ जुन यो 12x4 क्याप छ, अब उहाँहरू एग्रेसिभ हुनुभयो। जस्तै अब उहाँहरूले त अब मान्नुहोस् खरबभन्दा पनि बढी बढी ऋण लिनुभएको छ। अब फेरि राष्ट्र ब्याङ्कले चाहिँ अब पहिलेकै 12x4 क्यापलाई चाहिँ अब त्यसलाई यथावत राखेको केसमा चाहिँ उहाँहरू अलिकति एग्रेसिभ पनि हुनुभयो। अब उहाँहरू एग्रेसिभ भइसकेपछि चाहिँ के भयो भन्दा उहाँहरूले चाहिँ अब ब्याङ्कलाई त अब ब्याङ्कले टाइम दिएको छ उहाँहरूलाई पैसा रिटर्न गर्नलाई। अब खराब लिने मान्छेले त अब तपाईँको 88 करोड ब्याङ्कलाई रिटर्न गर्नु पऱ्यो। अब त्यो रिटर्न गर्ने भनेको सेयरै बेचेर हो होइन। अब सेयर बेचेर त कसले बेचे त सेयर भन्दा उहाँहरूले बेचे, क्लियर कुरो गर्दा उहाँहरूले पनि बेचे। यो यसमा धेरैवटा कुरो छ। पहिलो उहाँहरू पनि हुनुहुन्छ यसमा, राजनीतिक तवरले पनि यो मार्केट गिराइएको छ, धेरै कुरोहरू छ यसमा होइन। मार्केट अहिले गिराइएको चाहिँ हो, यो खसेको मार्केट होइन। अब उहाँहरूले सेल गर्नुभयो, मान्नुहोस् उहाँ जसले लोन लिनुभएको थियो उहाँहरूले चाहिँ अलिकति एग्रेसिभ भएर अब यो मार्केटलाई चाहिँ अब ए राष्ट्रिय ब्याङ्कले हाम्रो कुरो सुनेन, मार्केटलाई अब खड्डाउने नि हो हामीहरूले होइन, अब सबैले देखौँ हामीले हाम्रो पनि पावर हेरौँ होइन भनेर उहाँहरूले चाहिँ मार्केटमा यस्तो क्यान्डल आउँदाखेरि पनि सेल प्रेसर ल्याइदिनु भयो। उहाँहरूसँग त प्रशस्त पैसा छ नि होइन, 131 लगभग मान्छे छन् ऋण लिने, अब ब्याङ्कको लिमिटभन्दा बढी होइन, चारजना त अब खरबभन्दा बढी लिने नै छन् त्यसमा।
अब तिनीहरूले चाहिँ एग्रेसिभ भए तिनीहरू उहाँहरू एग्रेसिभ हुनुभयो सरहरू होइन अब उहाँहरूले के गर्नुभयो मार्केटलाई हामी बढ्न दिदिउँ न अब झार्छौँ नि भनेर उहाँहरूले फेरि सेल प्रेसर ल्याउनु भयो अब उहाँहरूले कहिलेसम्म सेल प्रेसर ल्याउनु सक्नुहुन्छ र सेल प्रेसर ल्याए पनि अहिले टेदर यति बढिसकेका छन् साथीहरू होइन मैले डाटा हेर्दाखेरि अहिले लगभग 9-10 मैले अहिले रिसेन्ट डाटा हेर्दाखेरि 9-10 लाख जति चाहिँ हाम्रो अनलाइन ट्रेडरहरू पनि भइसक्यो टिएमएसमा दर्ता भएका होइन 10 लाख हारिमा अब 10 लाख मान्छेले 20,000 को कारोबार गर्ने हो भने तपाईँको नेप्सेको अहिलेको अल टाइम भोल्युमभन्दा बढी भोल्युम अहिले 20,000 कारोबार गर्ने मान्छेले भोल्युम गर्ने पनि आउँछ होइन तर मान्छेहरू हामी चाहिँ के छौँ भनेदेखि हामी डराएको छौँ क्या मार्केट घट्छ कि भनेर हामी डराएको छौँ हो त्यो भएर चाहिँ अलि तर अब उहाँहरूले सेल प्रेसर ल्याएर ल्याउनु सक्नुहुन्न कहिलेसम्म ल्याउनु सक्नुहुन्छ उहाँहरूले त सेल प्रेसर ल्याए पनि बाई गर्ने मान्छेहरू त अरू बाहिरका ट्रेडरहरू छन् 10 लाख ट्रेडरहरू छन् होइन 10 लाख ट्रेडरहरूसँग पैसा नभएको होइन साथीहरू कोरियामा हुनुहुन्छ अमेरिकामा हुनुहुन्छ होइन मिडल इस्टमा हुनुहुन्छ अब सबैसँग बाहिर बाहिरका ट्रेडरहरू अहिले अनलाइन ट्रेडिङ गरिरहेका छन् प्रशस्त पैसा छ साथीहरूसँग अब मैले भनिहालेँ नि प्रशस्त पैसा पनि चाहिँदैन 10 लाख ट्रेडरले 20,000 निकालेर ट्रेडिङ गर्ने एक दिनमा ट्रेडिङ गर्ने हो भनेदेखि अब 20 अरब भोल्युम आउँछ 20 अरब भोल्युम भनेको त लगभग 21.5 त पहिले नेप्सेको सबैभन्दा बढी भोल्युम आएको थियो अब 20 अरब भोल्युम त त्यसै पनि आउने भयो 30 गऱ्यो भने 30 अरब भोल्युम आउने भयो अब के चाहियो मार्केटमाथि लान साथीहरू होइन कसैले पेनिक गरेर मार्केट पेनिक हुने अवस्थामा छ त छैन नि साथीहरू होइन त्यसकारण मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेदेखि पेनिक नहुनुहोस् हुनु त अब मैले चाहिँ अब मेरो आइडिया जस्तो लाग्छ मलाई चाहिँ त्यो मैले तपाईँहरूलाई भने होइन मैले तपाईँहरूलाई आइडिया पनि दिएँ मार्केटको केही समरीको बारेमा अब मार्केट यति सस्तो भइसकेको छ पनि भने अब मैले सबै आइडियाहरू दिएँ त्यही भएर पेनिक हुने अवस्था चाहिँ छैन तर यसमा चाहिँ हामीले के गर्नुपर्छ अब मार्केट त्यसरी नै तपाईँको फेरि एकैचोटि माथि 3200 गइहाल्छ भन्ने चाहिँ हुँदैन मार्केट बिस्तारै जान्छ अब भन्न सकिँदैन कथम कदाचित मार्केटमा 80% प्रोबिलिटी त म माथि जाने नै देख्छु तर 20% प्रोबिलिटी अझै तलैसम्म आउने पनि हुनसक्छ होइन अब त्यति बेला चाहिँ हामी ट्रेडरहरू अलिकति डाउन हुने पनि अवस्थामा पनि हुन्छ त्यही भएर यो बेलामा चाहिँ एग्रेसिभ बाई चाहिँ नगर्नुहोस् एग्रेसिभ बाई चाहिँ अहिले बाई गर्ने बेला हो तर एग्रेसिभ बाई नगर्नुहोस् एग्रेसिभ बाई भन्नाले चाहिँ एकैचोटि भयो भएको पैसा चाहिँ ओहो स्टक सस्तो भयो अब 315 दिनको मुभिङ एभरेजको लेभलमा आयो होइन अब लगभग बियर जहाँबाट सुरु भएको थियो त्यही लेभलमा स्टक आयो भनेर तपाईँले भयो भएको पैसा चाहिँ एकैचोटि हाल्ने अवस्था चाहिँ अहिले होइन साथीहरू थोरै एकुमुलेट गर्नुहोस् 100 कित्ता 200 कित्ता तपाईँको पुँजीको क्याप स्ट्रक्चर कस्तो हो त होइन त्यो अनुसार अब कसैको लागि 10 कित्ता पनि धेरै हो कसैको लागि 1,000 कित्ता पनि थोरै हो होइन साथीहरू तपाईँको पुँजीको स्ट्रक्चर कस्तो छ तपाईँ करोडपति हो कि 1,000पति हो कि 1,00,000पति हो कि 1,00,000पति हो कि के होइन त्यो अनुसार तपाईँले चाहिँ इन्भेस्ट गर्नुहोस् जसबाट तपाईँलाई असर पर्दैन भोलि मान्नुहोस् तपाईँले एभरेजिङ गर्ने बेला त एकदम राम्रो हो अहिले एभरेजिङ गर्नुपर्छ तर एभरेजिङ हामीले गरेकै ठाउँ सबै ठाउँ सही हुन्छ भन्ने होइन अब तपाईँले आज किन्नुभयो भोलि अझै घट्ला फेरि किन्नुभयो फेरि घट्ला फेरि किन्नुभयो फेरि घट्ला हुनसक्छ नेप्से जाँदैन होइन नेप्से 1900 जाँदैन एउटा कुरा हो तर नेप्से 1900 आउनु पनि त्यति बेला 1900 आएको बेला त तपाईँले अहिले लगानी गर्नुभएको पैसा त तपाईँले 1900 लगानी गर्नु फाइदा छ नि त होइन त्यसकारण एभरेजिङ गर्नुहोस् बाई गर्नुहोस् बाई गर्दाखेरि चाहिँ तपाईँले विचार गरेर सानो सानो आफ्नो क्यापिटल स्ट्रक्चर अनुसार इन्भेस्ट गर्दै जानुहोस् एकैचोटि एग्रेसिभ इन्भेस्ट नगर्नुहोस् जुन म पनि हेर्नुहोस् मैले पनि एभरेजिङ गरिरहेछु मैले पनि पोइन्टमा एभरेजिङ गरिरहेछु होइन मैले स्विङ ट्रेडिङ पनि गरिरहेछु एभरेजिङ पनि गरिरहेछु अब प्रोफिट पनि बुक गरिरहेछु मजाले यो बेला पनि होइन तर कस्तो भनेदेखि अहिले चाहिँ हामीले चाहिँ सानो क्वान्टिटीमा गर्ने होइन सानो क्वान्टिटीमा आफूले सके जति अब जस्तै मान्नुहोस् अहिले प्राइस चेन्ज हुने बित्तिकै माथि जाँदैछ भने महँगैमै लिने तल घटो भने फेरि अलिक सस्तैमै लिने तर एकैचोटि भएको पैसा चाहिँ घ्याप लाइ नहाल्ने साथीहरू यो कुरो हो होइन अब यो कुरोहरू थियो यसमा इम्पोर्टेन्ट कुरो मैले तपाईँलाई गरेँ होइन अनि यसमा अझै अब तपाईँलाई भन्छु हामीले चाहिँ हेर्नुपर्ने कुरोहरू के छ भन्नुहुन्छ भने अब साथीहरूले कति साथीले भन्नुहुन्छ गफ गरौँ भन्छ होइन तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो मनमा लागेको कुरोहरू तपाईँलाई मैले आइडिया दिइरहेछु मैले बोलेको छुइनँ कि तपाईँहरूलाई चाहिँ के गर्नुहोस् मैले जानेको कुरोहरू तपाईँलाई सिकाउँदैछु होइन अब मेरो आइडियाले तपाईँलाई अवश्य सहयोग गर्नेछ र आशा छ अहिलेसम्म गरि पनि राखेको छ अब जस्तै हामीले गर्नुपर्ने कदमहरू चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिर आएर त्यो त मैले पहिले पनि भनिसकेको छु अब कुरा कुरामा कति साथीहरूले हेर्नुभएको छैन होला होइन
अब ती साथीहरुको लागिले साथीहरुले चाहिँ यो हेर्दाखेरि केही सहयोग होला कि भन्ने अब यो ट्रेडिङ यो जस्तै तपाईको मैले ट्रेन लाइन ड्र गरेको छु यो ट्रेन लाइन अब यो ट्रेन लाइन चाहिँ तपाईको जस्तै एक्ज्याक्टली यो ट्रेन लाइनले चाहिँ यदि मार्केटले क्रस ब्रेकआउट गर्यो भने देखि मार्केटमा एउटा मुभ आउने चाहिँ पोसिबिलिटी हुन्छ किन भन्दाखेरि ट्रेन लाइन ड्र गर्न मात्रै हुँदैन त्यसै पनि साथीहरुले यहाँ धर्के भन्छन् टेक्निकल एनालाइसिस गर्ने मान्छेलाई हैन यो त धर्कै सम्झिन्छ म प्रायः ट्रेन लाइन पनि ड्र गर्दिन तर ट्रेन लाइनले म अर्को कुराबाट पनि भ्यालिड गर्छु अब यो मुभिङ एभरेजबाट पनि म भ्यालिड गर्छु तपाईलाई हेर्नुस् है यो ट्रेन लाइनलाई चाहिँ म भ्यालिड गरेर देखाउँछु यो ट्रेन लाइन मैले पहिले नै हेरिसके मैले एनालाइसिस गरिसके यो ट्रेन लाइन के रहेछ यो ट्रेन लाइनमा अहिले चाहिँ अहिलेको ट्रेन लाइनमा एकदम स्ट्रेन्थ छ किन स्ट्रेन्थ छ भन्नुहुन्छ भने लगभग हामीले 65 डेजको मुभिङ एभरेज लाउँ हैन 65 डेजको मुभिङ एभरेज हैन 60 डेजको मुभिङ एभरेज ल हेर्नुस् है अब 60 डेजको मुभिङ एभरेज लाउँदा साथीहरु 60 डेजको मुभिङ एभरेज यही ट्रेन लाइनमा आउँछ हेर्दै जानुस् है अब 60 डेजको मुभिङ एभरेज त यही ट्रेन लाइनमा आयो नि यसको म कलर चेन्ज गर्दिन्छु है अब 60 डेजको मुभिङ एभरेज यही ट्रेन लाइनलाई मा आएको छ र 60 डेजको मुभिङ एभरेजले कसरी मार्केटलाई बिहेभ गरेको छ पहिले हेर्नुस् 60 डेजको मुभिङ एभरेजमै पहिलेको अहिलेको हाम्रो बुल चलेको थियो साथीहरु हेर्नुस् है मार्केटले म्याक्सिमम ठाउँमा 60 डेजको मुभिङ एभरेजलाई सपोर्ट गरेर मार्केट माथि गएको छ हेर्नुस् यहाँ हेर्नुस् यहाँ हेर्नुस् है त्यसपछि यहाँ हेर्नुस् यहाँ हेर्नुस् यहाँ हेर्नुस् अब जब मार्केट र यहाँ पनि हेर्नुस् यहाँ पनि हेर्नुस् मार्केटले फेरि जसरी मार्केट माथि जाँदाखेरि 60 डेजको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर माथि गएको थियो झर्दाखेरि पनि मार्केट 60 डेजको मुभिङ एभरेजलाई नै रेस्पेक्ट गरेर तल झरिरहेको छ साथीहरु हैन अब यहाँनिर हेर्नुहोस् मार्केट जसरी माथि गएको थियो यहाँ यहाँ टच रेस्पेक्ट गरेर माथि गयो अहिले पनि 60 डेजको मुभिङ एभरेजलाई रेस्पेक्ट गरेर तल झर्दैछ यहाँबाट पनि त्यही भयो यहाँबाट पनि त्यही भयो यहाँबाट पनि त्यही भयो यहाँबाट पनि त्यही भयो हेर्नुहोस् है अब हुन्छ पनि त्यही पोसिबिलिटी म्याक्सिमम हाई छ पोसिबिलिटी एकदम हाई छ अब यो मार्केटले कुन खालको टेन्डेन्सी देखाउँछ त होइन अब भोलि मार्केट मान्नुहोस् मार्केट चाहिँ यहाँबाट गर यसरी गर यसरी तल आउँछ भनेदेखि मार्केटमा एक दुई दिन अझै पनि करेक्सन रहला होइन भन्ने रहन्छ तर यदि यो मार्केटले यसपालि चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि मार्केटमा फेरि बुल सुरु भयो फेरि बुल सुरु भयो साथीहरू है तपाईँहरू त्यति बेला चाहिँ ढिलो नगर्नुहोस् इन्ट्री गर्नुको लागि किनभने यो मुभिङ एभरेजले हामीलाई पहिलेको इतिहास बताइरहेछ यो मुभिङ एभरेजले हामीलाई यसको हिस्टोरी बताइरहेछ अहिले अपट्रेन्डको मात्रै होइन करेक्सनको पनि हिस्टोरी बताइरहेछ 60 डेजको मुभिङ एभरेज जुन ठाउँमा हाम्रो अहिलेको डाउन ट्रेन्ड पनि म्याच भइरहेछ भने यो त एउटा हाम्रो त यो त एकदम ठुलो अग्नि परीक्षा जस्तै नि भयो नि साथीहरू होइन अब जब यसले यो ट्रेन लाइनलाई ब्रेकआउट गर्छ भनेपछि यो ट्रेन लाइन भनेपछि हाम्रो 2572 लेभलमै छ धेरै माथि पनि छैन हेर्नुहोस् है होइन 2572 लेभलमा यो ट्रेन लाइन छ अब भोलि मार्केट तल झर्दै जाँदाखेरि पनि अब हेर्नुहोस् त्यस कारण हामीले पेनिक हुनुपर्ने अवस्था छैन कि अब हामीले मार्केट अलिकति घट्दाखेरि पनि हामीले मान्नुहोस् अब मार्केट मैले अघि भने 2300 मार्केट जाला 2300 गयो भने पनि त ट्रेन लाइनको अवस्था त यहाँनिर मार्केटको अग्नि परीक्षा त नजिकै छ नि साथीहरू होइन त्यस कारण पेनिक नहुने तर मा हामीले विचार चाहिँ के गर्ने भने मार्केटले फेरि यसलाई ब्रेकआउट गर्यो भने मार्केटको फेरि बुल सुरु भयो बुल सुरु भयो अब बुल सुरु भयो भन्दा चाहिँ कसरी बुल सुरु हुन्छ भन्नुहुन्छ भनेदेखि 81 मार्केट यहाँदेखि फेरि बढेर तपाईँको एकैचोटि 3700 चाहिँ जाँदैन मार्केटले के गर्छ भन्नुहुन्छ भने मार्केट जसरी यहाँ माथि माथि गएको थियो त्यसरी नै यो 60 डेजको मुभिङ एभरेजलाई सपोर्ट गर्दै मार्केट माथि जान्छ हेर्नुहोस् है त्यही नेचर यसमा आउँछ अब अहिलेसम्म यसरी नै लिड भएको मार्केट यसरी नै लिड हुन्छ डाउन ट्रेन्डलाई यसले छोडेन अपट्रेन्डलाई यसलाई छोडेन मुभिङ एभरेजले भनेपछि अहिले त्यसरी नै लिड हुन्छ भनेपछि मार्केटमा टेन्डेन्सी के देखिन्छ भन्दाखेरि मार्केट यसरी अब जब माथि मार्केट जाँदाखेरि यो मुभिङ एभरेज यस्तो ठाडो चाहिँ हुँदैन है अब यति धेरै ठाडो चाहिँ हुँदैन मुभिङ एभरेज अब हामीले भविष्यको यसमा चाहिँ अब मुभिङ एभरेज चाहिँ लाउन सकिँदैन तर मुभिङ एभरेज चाहिँ मेरो एस्पेक्टमा कसरी जान्छ भन्नुहुन्छ भनेदेखि अब यही तरिकाले होइन यस्तै तरिकाले अब यस्तो हुँदै यसरी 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 नै मार्केटमाथि जान्छ हेर्नुहोस् आराम आरामले होइन आराम आरामले जाँदाखेरि मार्केट यहाँसम्म पुग्दाखेरि होइन लगभग हेर्नुहोस् यसरी मार्केट जाने हो भनेदेखि अहिलेको केही समय चाहिँ नेप्सेले यो
यो लेभल लाई ब्रेकआउट गर्न लाग्छ यो लाई लेभल लाई ब्रेकआउट हुनलाई नेप्से लाई लगभग लगभग अब यहाँ सम्म पुग्दाखेरि त यसले त देखाइरहेछ नि त हैन यसले टाइम देखाइरहेछ भनेपछि अब 2-3 महिनामा 2-3 महिना भित्रमा नेप्सेले अल टाइम हाई लाई ब्रेकआउट गर्छ यसरी नै मार्केट जादाखेरि हैन 2-3 महिना भित्रमा चाहिँ 2-3 महिना लगभग लाग्ने रहेछ तल हेर्नुस् कति छ अप्रिल 4 हैन यहाँ सम्म पुग्दाखेरि भनेपछि अप्रिल यही लेभल अब यो र यसलाई हामीले यसलाई यसरी ट्रेन्ड लाइन बनाएर पनि हेर्न सक्छौ अब यही मुभिङ एभरेजको एउटा एप्रोक्स ट्रेन्ड लाइन हामीले यसरी ड्र गरौ हैन अब यो त एप्रोक्स हो अब यही ट्रेन्ड लाइनकै आधारमा यदि मार्केट माथि जान्छ भने देखि यहाँ देखि मार्केट यसरी माथि जान्छ साथीहरु हेर्नुस् है यो मैले यहाँ हेर्नुस् मार्केट यसरी जान्छ हैन अब यसरी जादाखेरि यो टाइममा अलिकति यो भन्दा भर्टिकल हाई हुन सक्छ र 3-4 महिनामा लाग्छ मार्केट चाहिँ त्यति छिटो चाहिँ मार्केट माथि रेपिडली चाहिँ जाँदैन है यत्रो 800 करेक्सन 800 अंगको करेक्सन त उठाउनको टाइम पनि लाग्छ नि साथीहरु हैन तर त्यत्रो धेरै टाइम पनि लाग्दैन अब यो जस्तो टाइम पनि लाग्दैन यो त एक वर्षको थियो नि यसको त्यसकारण यहाँ नेरी मैले यो ट्रेन लाइन ड्र गरेर तपाईलाई हिसाब देखाउन खोजिरहेछु अब अप्रिल मे सम्ममा नेप्सेले यो अल टाइम हाईलाई अप्रिल अन्तिम सम्म भनौं भनेपछि अब 3-4 महिनामा नेप्सेले अल टाइम हाईलाई ब्रेकआउट गर्ने पोसिबिलिटी चाहिँ रहन्छ तर बीचबीचमा करेक्सन हुँदै हैन अब यही मुभिङ एभरेजलाई मार्केट यो त एउटा हाम्रो मुभिङ एभरेज भयो हैन अब मार्केटले यदि यहाँदेखि माथि गयो भने यो मुभिङ एभरेजदेखि माथि गयो भने कस्तो हुन्छ नेचर भन्नुहुन्छ भने अब हाम्रो मुभिङ एभरेज अब मार्केटले ब्रेकआउट त गर्यो मार्केट अलिकति माथि गयो फेरि यो 2800 मार्केट माथि नै जाने हो भने चाहिँ कस्तो हुन्छ भने यो प्रिभियस हाईलाई चाहिँ फेरि हायर हाई बनाउँछ है अब हायर हाई बनाएर फेरि यसमा आउँछ त्यसपछि मार्केटले अलिक ठुलो मुभ लिन्छ हैन अनि फेरि यसरी करेक्ट हुन्छ अनि त्यसपछि यसरी मार्केटले अल टाइम हाईलाई ब्रेकआउट गर्ने हो साथीहरु हैन यसरी मार्केटको भविष्यवाणी हुन्छ अब यो हुनु त हाम्रो एउटा यो एस्टिमेसन हो यो एनालाइसिस हो अब यो एनालाइसिस करेक्टै हुन्छ भन्ने चाहिँ हैन साथीहरु म तपाईहरुलाई के भन्न चाहन्छु भन्ने तपाईहरुले एनालाइज सबै जानेको कुरा सुन्नुस् तर डिसिजन आफ्नै लिनुस् जहिले पनि के आफ्नै डिसिजन लिनुस् हाम्रो मैले जे कुरा भने तपाईले के कुरा बुझ्नु भयो ओहो यसले सही कुरा पो गर्यो त्यति प्रमाणहरु देखायो भन्नु भयो हैन तर मैले जे भने त्यो तपाईले गर्ने हैन तपाईको डिसिजन पनि लाउनु पर्छ मैले भनेको गलत कुरा पनि तपाईले गर्नु हुँदैन हैन म गलत कुरा त गर्दिन म सही कुरा नै गर्छु मैले भनेको कुरा पनि तपाईले गर्नुहुन्छ तर गर्नु भन्दा पहिले तपाईको एनालाइसिस चाहिँ अवश्य लाउनुस् एकचोटि कन्क्लुजन निकाल्नुस् फुर्सदको बेलामा यसले सही भनेको थियो कि गलत भनेको थियो हैन त्यसरी हुन्छ साथीहरु र अब अरु इन्डिकेटर बाट हेरौं अब हुनु त मार्केटको प्राइस एक्शन के जे छ त्यही इन्डिकेटरले पनि देखाउने हो हैन इन्डिकेटर मार्केट अब मार्केट कुनै पनि इन्डिकेटर यस्तो हुँदैन कि मार्केटको प्राइस हामीले हेर्ने भनेकै प्राइस एक्शन हो साथीहरु हैन प्राइस एक्शनले जे भनिरहेछ त्यो नै इन्डिकेटरले भन्ने हो त्यसकारण म धेरै इन्डिकेटरको कुरा गर्दिन र प्राइस एक्शनमा म बिलिभ गर्छु तर पनि कुनै कुनै इन्डिकेटर हेर्नै पर्ने हुन्छ र आरएसआई हेरौं अब आरएसआईमा चाहिँ ओभरसोल्ड र ओभरबोट जोन हामी हेर्छौँ यसको स्ट्रेन हेर्छौँ डाइभर्सन हेर्छौँ होइन अब आरएसआई हेर्नुहुन्छ भने अहिले 25 देखि तल आइसक्यो साथीहरू है 30 देखि जब आरएसआई तल आउँछ ओभरसोल्ड जोनमा आउँछ होइन अब आरएसआई तपाईँको अहिले तपाईँको 25-28 आउनु 25 लेभलमा आरएसआई आउनु भनेको त मार्केट यति सस्तो हुनुहुने साथीहरू यति सस्तो हुनु हो वास्तवमा होइन अब यहाँ पेनी भएर निक्लिने साथीहरूलाई चाहिँ राम राम भन्न मात्रै सकिन्छ क्या वास्तवमा त्यति नै भन्ने अवस्था चाहिँ म देख्छु है अब मार्केट चाहिँ यति सस्तो भएको 28 लेभलमा आरएसआई आइसक्यो अब ओभरसोल्ड जोनमा आरएसआई आइसक्यो मार्केटमा 800 अङ्क करेक्सन भइसक्यो होइन हुनु त सेयर मार्केटमा रिस्क हो यो एउटा व्यवसाय हो अब व्यवसाय गर्दाखेरि कुनै पनि कुन व्यवसायमा रिस्क हुँदैन र होइन सबै व्यवसायमा रिस्क हुन्छ साथीहरू यो पनि एउटा व्यवसाय हो यो पनि तपाईँको इन्भेस्टमेन्ट हो हामीले व्यवसाय इन्भेस्टमेन्ट गरिसकेपछि जुनै ठाउँमा रिस्क हुन्छ भने यसमा पनि रिस्क हुन्छ अब रिस्क हामीले रिस्क लिन पनि हामी एग्री भएर न हामी यहाँ आएको हो हाम्रो पैसा जहिले पनि दुईगुणै हुन्छ भनेर त हामी आएको होइन नि साथीहरू हाम्रो पैसा दुई गुणा हुन्छ भनेर पनि त आएको हो नि त होइन हामी त्यसकारण चाहिँ हामी तर हामीले चाहिँ अपर्च्युनिटी चाहिँ यो बेला हेर्न सक्नुपर्छ कि अब यहाँनिर चाहिँ अहिले सस्तो भइसक्यो हामीले इन्भेस्ट गर्दै जाने हो मैले अघि भनिसकेँ इन्भेस्ट कसरी गर्ने होइन अब राम्रो स्टकहरू हेर्नुहोस् अब ब्लुचिप स्टकहरू हेर्नुहोस् होइन राम्रो बोनस दिने कम्पनीहरू हेर्नुहोस् अब फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू हेर्नुहोस् होइन त्यस्तो कम्पनीहरू चाहिँ अहिले हामीले इन्भेस्ट गर्ने बेला हो
लङ टर्मको लागि पनि ठिक छ यो मार्केट, सर्ट टर्मको लागि पनि ठिक छ. अहिले तपाईँले मार्केट 315 दिनको मुभिङ एभरेजको लेभलमा आएको मार्केट भनेको लङ टर्मको लागि पनि ठिक हो. यो बेला तपाईँले लङ टर्मको लागि मैले कसैलाई एडभाइस गरिनँ. लङ टर्मको लागि अहिले ट्रेडिङ गर्ने बेला होइन, साथै इन्भेस्ट गर्ने बेला होइन भनेको थिएँ, तर अहिले लङ टर्मको लागि गर्दा पनि हुन्छ होइन. अनि लङ टर्मको लागि गर्ने पनि बेला हो, सर्ट टर्मको लागि गर्ने बेला पनि हो है. भने अब आरएसआईको कुरो थियो होइन, आरएसआई यति सस्तो भइसक्यो, ओभरसोल्ड जोनमा आइसक्यो. अब यहाँनिर आरएसआईले चाहिँ तपाईँको फेरि यसले डाइभर्जेन्स पनि देखाइरहेछ. यहाँबाट हेर्नुहुन्छ भने आरएसआईमा डाइभर्जेन्स पनि छ. अब यहाँनिर आरएसआईको डाइभर्जेन्स यहाँनिर देखेर देख्न सक्नुहुन्छ क्लियर कट होइन. अब यो चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जेन्स भन्छ यसलाई चाहिँ, यो चाहिँ बुलिस डाइभर्जेन्स, यो चाहिँ बुलिस डाइभर्जेन्स हो होइन. अब यहाँनिर डाइभर्जेन्स देखिँदा चाहिँ यसले चाहिँ मार्केट रिभर्स हुनसक्छ भन्ने एउटा पोसिबिलिटी यसमा हुन्छ. आरएसआईमा स्ट्रेन्थ आइसकेको छ मार्केटमा होइन. अब आरएसआईले हायर लो बनाउनुतिर लागिसकेको छ, प्राइस घटिरहेछ, तर यो इन्डिकेटरले हायर हाई बनाउनुतिर, हायर लो बनाउनुतिर लागिसकेको छ भने मार्केटमा स्ट्रेन्थ आइसकेको छ होइन. मार्केटमा स्ट्रेन्थ आइसकेको छ भन्ने हुन्छ, कुरो बुझ्नुभयो नि है. अब त्यसपछि हामी अब म्याग्डीबाट हेरौँ, अझ चाहिँ अलिक क्लियर कुरै गरौँ भनेर मैले भन्दैछु साथीहरू. अब म्याग्डीले पनि तपाईँको अलिकति राम्रै कुरो गरिरहेको हुन्छ है. जस्तै म्याग्डी पनि अहिले हेर्दाखेरि अब म्याग्डीले चाहिँ तपाईँको अलिकति, म्याग्डी चाहिँ तपाईँको अलिकति हिस्टोग्रामहरू अलिकति त्यति पोजिटिभ भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन. अब म्याग्डीको अब तपाईँको यो सिग्नल लाइन होइन, यो तपाईँको यो तपाईँको लाइन चाहिँ, म्याग्डी लाइन चाहिँ तपाईँको तलै छ होइन. सिग्नल लाइन हेर्नुहोस् दुवै डाउन ट्रेन्डतिर गइरहेछ. र हिस्टोग्रामहरू चाहिँ अहिले अलिकति, हिस्टोग्रामहरू चाहिँ अलिकति हामी पोजिटिभ हुन सक्छौँ कि जस्तो चाहिँ अलिकति सिम्टम देखिन्छ हिस्टोग्रामबाट हेर्दाखेरि. हिस्टोग्राम चाहिँ अहिले के हुन थालेको छ भन्दा न्युट्रल हुन सकेको थालेको छ. अब पहिले हिस्टोग्राम तल नेगेटिभ जोनतिर बढ्दै गएको थियो, अहिले चाहिँ यो के छ, एउटा समान लेभलमा आउन थालेको छ. अब भोलि के हुँदै जान्छ भन्दा हिस्टोग्रामहरू माथितिर सानो हुँदै जान्छ र त्यसपछि जिरो लाइनदेखि माथितिर हिस्टोग्राममा आउने पोसिबिलिटी हुन्छ होइन. त्यो चाहिँ हो म्याग्डीले पनि अलिकति हिस्टोग्रामले चाहिँ, अब यो तपाईँको लाइनहरूले चाहिँ, यो सिग्नल लाइन र म्याग्डी लाइनले कुनै सिम्टम नदिए पनि हिस्टोग्रामले चाहिँ अलिकति पोजिटिभ हुँदैछ मार्केट भन्ने चाहिँ हामीलाई देखायो होइन. अब हामीले डिएमआईबाट हेर्छौँ भनेदेखि अब डिएमआई भनेको चाहिँ त्यहाँ एडिएक्स. अब एडिएक्सले चाहिँ तपाईँको यहाँ हेर्नुहोस् यहीँ क्रसओभर भइसकेको थियो. क्रसओभर भए तापनि जुन यो तपाईँको नेगेटिभ डिएमआई यसरी माथितिर थियो होइन, पोजिटिभ डिएमआई जुन थियो, हुन त यसको अहिले अलिकति फ्ल्याट चाहिँ हुने अवस्था चाहिँ यिनीहरूको बढ्दैछ है. जुन तरिकाले यिनीहरूको टेन्डेन्सी तल झर्ने टेन्डेन्सी थियो र यिनीहरू यसरी माथि, यिनीहरू फेरि यसरी आए, यसरी यो भनेको तपाईँको पोजिटिभ डिएमआई भयो होइन. यो चाहिँ यो अब यो माथि जान जरुरी छ, यो तल आउन जरुरी छ. अब यहाँनिर चाहिँ गएर यिनीहरूको अलिकति मुभमेन्ट चाहिँ देखिएको जस्तो चाहिँ छ. यहाँदेखि हेर्नुहोस् यो नेगेटिभ डिएमआई पनि तलतिर झर्ने प्रवृत्ति हो कि जस्तो देख्न सक्नुहुन्छ होइन. पोजिटिभ डिएमआई त अझै तपाईँको के छ भन्दा अलिकति तलै टेन्डेन्सी चाहिँ, यसले पनि मार्केटको कुनै क्लियर कट सिग्नल चाहिँ यसले देखाएको छैन. तर अलिकति पहिलेको अनुपातमा अलिकति रिभर्स भएको हो जस्तो चाहिँ यसले देखाएको छ होइन. अब यो अहिले हाम्रो यो अलिकति ल्यागिङ इन्डिकेटरहरू पनि हो साथीहरू होइन. अब हाम्रो ट्रेन्ड चेन्ज भइसकेपछि यो यिनीहरूले चाहिँ अलिकति सिग्नल अलिकति लेट देखाउँछ क्या, ल्यागिङ इन्डिकेटर हो. अब जस्तै ल्यागिङ इन्डिकेटर अलिकति भएकोले गर्दाखेरि अलिकति ढिलो देखाउँछ. अब योबाट पनि कुनै हाम्रो अब यो क्रसओभर हुन जरुरी छ, यसरी नै हाम्रो यो प्लस डिएमआई माथितिर जाँदै जान्छ, नेगेटिभ डिएमआई तलतिर आउँदै जान्छ, यहाँ क्रसओभर हुन्छ र हाम्रो यो जुन यो एडिएक्स लाइन माथितिर यसरी बढ्न थाल्छ भने मार्केटमा मुभमेन्ट आउन थाल्छ होइन भन्ने हुन्छ. तर यहाँनिर चाहिँ के छ भन्दा अहिले चाहिँ हाम्रो माथिको नेगेटिभ डिएमआई चाहिँ अलिकति पोजिटिभ हुन थालेको हो कि जस्तो देखिन्छ भने हाम्रो पोजिटिभ डिएमआई चाहिँ अलिकति तलैतिर छ. तर यो ल्यागिङ भएकोले गर्दाखेरि अहिलेको मुभमेन्टले देखाइहाल्दैन, अलिकति टाइम यसलाई लाग्छ होइन. त्यस्तै हो साथीहरू. त्यसकारण अब मार्केटको ओभरअल कन्क्लुजन के हो भन्नुहुन्छ भनेदेखि, अब मार्केटको ओभरअल कन्क्लुजन चाहिँ यहाँनिर के छ भन्दा मार्केट अहिले तपाईँको एकदम 315 दिनको मुभिङ एभरेजको लेभलमा आइसकेको छ होइन. र 315 दिनको मुभिङ एभरेज भनेको चाहिँ तपाईँको पहिलेको लगभग 400 दिनको मार्केट सस्तो भयो भनौँ न, 400-450 दिनको होइन.
लगभग कोरोना कोरोनाको महामारीको बेलामा मार्केटमा जुन क्र्यास भएको थियो पहिले त्यो त्यही बटम लेभलमा चाहिँ मार्केट अहिले आएको छ होइन. हामीले मुभिङ एभरेजबाट हेर्दाखेरि भनेपछि अहिले इन्भेस्टमेन्ट गर्ने एकदम राम्रो समय हो. मार्केटमा अहिले जुन तरिकाको गिरावट थियो पहिले ठुलो ठुलो अङ्कको अहिले सानो सानो हुँदै गएको छ होइन. त्यस कारण मार्केटमा अहिले इन्भेस्ट गर्ने तरिका हो, तर इन्भेस्ट गर्दाखेरि सही तरिकाले गर्नुहोस्, सानो सानो क्वान्टिटीमा गर्नुहोस्, तर यो ट्रेन्ड लाइन चाहिँ अग्नि परीक्षा हो. यही कुरा भन्दै आजको भिडियोबाट बिदा हुन चाहे साथीहरू. भिडियोले केही तपाईँलाई राम्रो कुरो भन्यो भनेदेखि अवश्य भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहे. भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद.